उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। तेह्रथुमको फेदाब गाउँपालिका एकमा आगलागी हुँदा कम्तीमा 16 घर जले, डढेलो निभाउन जाँदा ज्यानै जाने खतरा, भौगोलिक अवस्था र हावाको दिशा हेरेर मात्र जान विज्ञको सुझाव। जहिले पनि सकिन्छ तलबाट निभाएर जाने र हावाको दिशा पूर्वबाट पश्चिमतर्फ हावा बग्दैछ भने पूर्वतिरबाटै फायरलाई चाहिँ नियन्त्रण गर्दै जानुपर्ने हो। नेपालमा 86% परिवारसँग आफ्नै स्वामित्वको घर रहेको पाइयो। अनुदान लिएर घर बनाउने 12%, झण्डै 22% घरको जग ढलान र पिलर सहितको। 18 वर्षमा शिक्षा सिँचाइ आयोजनाको काम बल्ल 40% मात्रै सकियो। 42,000 हेक्टर क्षेत्रफलमा सिँचाइ पुर्याउने लक्ष्य रहेकोमा अहिलेसम्म 22,000 हेक्टरमा सिँचाइ सुविधा। ठूलो ज्वालामुखी विस्फोट भएपछि आइसल्यान्डमा आपतकालीन अवस्थाको घोषणा, लाभा बग्दै समुद्रमा पुग्ने सम्भावना, खतरनाक ग्यास उत्पादनको डर। र राष्ट्रिय भलिबलमा आज महिलातर्फ पुलिस र एपीएफ विजयी, आईपीएल क्रिकेटका सबै खेल भारतमै हुने। मेरो त डाटा लिँदा लिँदा पैसै सकिसक्यो भने। तिम्रो पोस्टपेड मोबाइल होइन र? हो नि, खुरुक्क सजिलो अनलिमिटेड पोस्टपेड प्याक लिए भइगयो त। किन यो सस्तो छ र? धेरै सस्तो पर्छ नि। जम्मा 636 रुपियाँमा अन नेट अनलिमिटेड भोइस कल, 9 GB डाटा, 150 SMS पाउँछौ। अनि रेन्टल पनि तिर्नु पर्दा त गाह्रो हुन्छ नि? पर्दैन, यसै भित्र रेन्टल पनि पर्छ। हो र? त्यसो भए त गजब भइहाल्यो नि। अनि कति भ्यालिडिटी रहेछ? 30 दिनको भ्यालिडिटी छ नि, त्यति मात्र कहाँ हो र? उक्त प्याकले पुगेन भने *1442# डायल गरेर वा टेलिकमको एपबाट एड अन प्याकबाट थप्न पनि मिल्छ नि। बल्ल आनन्द भयो मलाई, अब त एनी टाइम अनलाइन। नेपाल टेलिकमको अनलिमिटेड पोस्टपेड प्याक लिन *1415*2# डायल गरी वा नेपाल टेलिकमको एपबाट पनि लिन सकिन्छ। विस्तृत जानकारीको लागि www.ntc.net.np लगइन गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको संचार। नेपाल दर्पणमा अब खबरको सिलसिला। पाँच थरको फेदाब गाउँपालिका एकको टारी र बाजा घरमा आगलागी हुँदा कम्तीमा 16 घर जलेका छन्। आगलागीबाट कम्तीमा 16 घर जलेर नष्ट भएको फेदाब गाउँपालिकाका अध्यक्ष केशवप्रसाद भेटवालले जानकारी दिनुभयो। आगलागीबाट थुप्रै पशु चौपाया मरेको उहाँले बताउनुभयो। तीव्र गतिमा हावा चल्दा आगो निभाउन गाह्रो भएको अध्यक्ष भेटवालको भनाइ छ। आगलागीबाट भएको ठाउँ सुक्खा क्षेत्र र जंगल नजिकै रहेको छ। टारी र बाजाघर गाउँमा गरी झण्डै 100 घर रहेका छन्। गाउँमा धेरैजसो खरका घर भएका कारण आज दिउँसैदेखि लागेको आगो निभाउन गाह्रो भएको र अझै पनि पुरै ननिभिसकेको फेदाप गाउँपालिका एकका अध्यक्ष केशवप्रसाद भेटवालले जानकारी दिनुभएको छ। यसपालि हिउँद सुक्खा हुँदा प्री मनसूनको शुरूआतमै डढेलो र आगलागीका घटना बढेका छन्। हिजो एकै दिन देशका 850 ठाउँमा डढेलो पहिचान भएको छ। 24 घण्टाको सेटेलाइट तस्विर अनुगमनमा 850 ठाउँमा डढेलो पहिचान भएको वन डढेलोको अनुगमन गर्दै आएको संस्था नेपाल फरेस्ट फायर म्यानेजमेन्ट च्याप्टर एनएफएमसीले जनाएको छ। 59 जिल्लाका विभिन्न ठाउँमा डढेलो लागेकोमा सबैभन्दा धेरै उदयपुरका 65 ठाउँमा डढेलो लागेको छ। नेपालमा वन डढेलोका घटना बढ्ने क्रम पछिल्ला केही वर्षदेखि नै बढ़िरहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार पछिल्लो 10 वर्षमा वन डढेलोका घटना तेब्बरले बढ़ेका छन्। लामो खडेरी, उच्च गतिको हावाहुरी र धेरै गर्मीका कारण यो अवधिमा डढेलोको उच्च जोखिम हुने डढेलो विज्ञ सुन्दर शर्मा बताउनुहुन्छ। वनछेउमा खेती गर्नेले आगो बाल्दा पनि डढेलो फैलने गरेको छ। का कारण वन जंगल सहित कतिपय ठाउँमा डढेलो बस्तीमा पसेर मानवीय क्षति समेत हुने गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार 2070 साल पछिको एक दशकमा नेपालमा डढेलोका कारण 769 जनाको ज्यान गएको छ भने 2568 जना घाइते भएका छन्। उनीहरूमध्ये धेरैजसो डढेलो निभाउन जाँदा दुर्घटनामा परेका हुन्। डढेलो निभाउन जाँदा धेरै जोखिम हुने विज्ञहरू बताउँछन्। त्यसो भए डढेलो निभाउन जाँदा अप्नाउनु पर्ने मुख्य सावधानी के हो भनेर साथी भोजेन्द्र बस्नेतले सशस्त्र प्रहरी बलको फायर फाइटिङ समूहमा कार्यरत प्रहरी सहायक निरीक्षक राम तामाङलाई सोध्नु भएको छ।
निभाउन जाँदाखेरि चाहिँ जहिले पनि हामीले हावाको दिशा र भौगोलिक अवस्थालाई एकदम ध्यान दिनु पर्यो हुन्छ, किनभने हावाको दिशाभन्दा उल्टो दिशाबाट निभाउन गइयो भने आगोले नभेटे पनि हामीलाई त्यसको धुवाले मात्रै, धुवा भएको ठाउँमा अक्सिजन हुँदैन, धुवाले पनि हामीलाई चाहिँ मार्न सक्ने, घाइते बनाउन सक्ने हुन्छ। त्यसै कारणले जङ्गलको आगो लागिमा चाहिँ जहिले पनि हामी जाँदाखेरि चाहिँ हावाको दिशा र भौगोलिक अवस्था जहिले पनि सकिन्छ भने तलबाट निभाएर जाने र हावाको दिशा पूर्वबाट पश्चिमतर्फ हावाको बग्दैछ भने पूर्वतिरबाटै फायरलाई चाहिँ नियन्त्रण गर्दै जानुपर्ने हुन्छ। पश्चिमतिरबाट नियन्त्रण गर्दै आयो भने त्यो मान्छे सिधै कि घाइते हुन्छ कि मर्छ, त्यो चिजलाई एकदम ख्याल गर्नुपर्ने हुन्छ, कसैले पनि यसलाई भुल्नु हुँदैन। डढेलोहरू चाहिँ धेरै अब स्थानीय बासिन्दाको घर छेउछाउमा अथवा जङ्गलमा हुने गर्छ, त्यहाँ चाहिँ स्थानीय बासिन्दा नजिकका हुन्छन्। जङ्गलमा आगो सुरु हुन साथ चाहिँ स्थानीय बासिन्दाले निभाउनको लागि के गर्न सक्छन् त? उहाँहरूले स्थानीय चिज वस्तुहरूको प्रयोग गर्न सकिन्छ, जस्तै सेउला भयो, त्यहाँ पनि पानीको त त्यति जङ्गलमा त्यति इफेक्टिभ हुँदैन पानीको, किनभने थोरै थोरै बाल्टीमा बोकेर केमा बोकेर त्यति सकिन्न भने माटो र सेउलाको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ र त्यो मान्छेले जाँदाखेरि चाहिँ आगो सम्बन्धी केही जानकारी ज्ञानहरू लिएको हुनुपर्छ र कुन दिशाबाट जाने, हामीले आगो निभाउँदा त सबै एकजुट निभाउन सकिन्न, कुन दिशाबाट चाहिँ नियन्त्रण गर्दै जाने र हावाको दिशालाई एकदम ध्यान दिएर गयो भने निभाउने स्थानीयले नै हो त्यहाँ, र आगो लाग्यो भने बित्तिकै आफूले प्रयास गर्ने र गर्दा गर्दै चाहिँ फायर नियन्त्रण गर्ने युनिटहरू हुन्छन्, जस्तै एपिएफको छ, त्यस पछाडि नगरपालिकाको जुन बारु नियन्त्रणहरू छ तिनीहरूलाई चाहिँ तुरन्तै खबर गर्दाखेरि राम्रो हुन्छ। जङ्गलमा आगो लाग्दैछ त्यहीँ जानको लागि त समस्या भयो, तर छेउछाउमा रहेको बस्तीहरू जोगाउनको लागि चाहिँ केही गर्न सकिन्छ कि सकिँदैन? हजुर हजुर, नसक्ने भन्ने त कुरै भएन, सबभन्दा पहिला त अब पूर्व तयारी अनुसार पहिला नै गर्ने हो भने चाहिँ जङ्गलमै जोडेर घरहरू नबनाउने, यदि बनाउनु छ भने नि आफ्नो अगाडि चाहिँ फायरलाई घरको अगाडि जङ्गलमा जोडिएको ठाउँलाई चाहिँ खाली राखिदिनुपर्ने हुन्छ, त्यो ठाउँमा चाहिँ बल्ने चिजहरू नराखेर जस्तै आँगनहरू, खेल्ने मैदान जस्तो बनाइदिएर अथवा बाटो बनाइदिएर फायरलाइन राख्यो भने त्यसरी चाहिँ बस्तीमा चाहिँ जङ्गलको आगो प्रश्नलाई नियन्त्रण गर्न सकिन्छ र तुरुन्तै गर्नु छ भने चाहिँ यदि जङ्गलमा आगो लागिभएको छ भने घरको छेउ बस्तीमा प्रवेश गर्न नदिनको लागि चाहिँ बस्ती छेउका बल्ने चिजहरूलाई हटाएर अथवा त्यो ठाउँमा चाहिँ खाली गराएर पनि बस्तीमा आगो बस्नलाई छेक्न सकिन्छ। यतिखेर डढेल लाग्ने जोखिम एकदमै धेरै छ, यस्तो बेलामा स्थानीय बासिन्दाले एकदमै ख्याल गर्नुपर्ने कुरा र सावधानी अप्नाउनु पर्ने कुरा के हो? हजुर, वन जङ्गलमा आगो लागि अहिलेको अवस्थामा एकदम बढ्दो छ, अहिलेको मौसम पनि त्यही खालको छ, हामी वनभोज जान्छौँ, त्यहाँ वनभोज गर्छौँ, त्यहाँ विभिन्न आगोहरू बालिन्छ, त्यो लापरवाही त्यहाँ हुनसक्छ, खाँदा गर्दा यताउति त्यो आगोहरू हामीले त्यति ध्यान दिँदैनौँ, ती चिजहरूलाई ध्यान दिनुपर्ने हुन्छ र अनि त्यस पछाडि वनभित्र अरू स्थानीयले गर्दाखेरि प्रशासनले गर्ने काम हुन्छ, त्यो वनभित्र भएका कुहिएका काठहरू बल्न सक्ने चिजहरूलाई तुरन्त पहिला नै हटाउन सक्ने भयो र चुरोट खाने मान्छेहरू हुनुहुन्छ उहाँले खाँदाखेरि वन जङ्गलमा हिँड्दाखेरि मतलब गर्नुहुन्न, त्यो अब सरकारी भएको हुनाले चुरोट ठुटाएर त्यहाँ फ्यालिदिनुहुन्छ, त्यो चिजहरूलाई फ्याल्नु भएन, विभिन्न ठाउँमा चाहिँ वृक्षारोपणहरू गर्यो भने जुन मरेका रुखहरूलाई हटाएर वृक्षारोपणहरू गर्यो भने त्यो हरियालीले पनि त्यसलाई पनि नियन्त्रण गर्न सकिन्छ र पूर्व तयारीको लागि चाहिँ फायर लाइनहरू ठुला ठुला जङ्गलहरू छ भने चाहिँ त्यसमा चाहिँ ठुला ठुला पहिला नै तयारी अनुसार फायर लाइन बले पनि एउटा पाटो मात्रै बल्ने, एक छेउ मात्रै बल्ने, अर्कोमा नसल्किने गरेर फायर लाइनहरू बनाइयो भने चाहिँ जङ्गलको आगो लागि चाहिँ नियन्त्रण गर्न सकिन्छ। उहाँ हुनुहुन्थ्यो सशस्त्र प्रहरी बलको फायर फाइटिङ समूहमा कार्यरत प्रहरी सहायक निरीक्षक राम तामाङ, सुरक्षित भएर डढेलो निभाउने तरिकाबारे जानकारी दिँदै। तेह्रथुमको फेदाब गाउँपालिका एकको टारी र बाजाघर गाउँमा आगलागी हुँदा कम्तीमा 16 घर जलेका हुनुपर्नेमा यसअघि हाम्रो समाचारमा 5 पर्न गएकोमा सच्याएका छौं। तेह्रथुमको फेदाबमा दिउँसोदेखि लागेको आगो 16 घर र गोठ जलेपछि अहिले निभेको छ। फेरि पनि आगलागीकै खबर, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले डढेलो र आगलागीको जोखिमप्रति सावधानी अपनाउन आग्रह गर्नुभएको छ। भोजपुर, मोरङ, खोटाङ, सिन्धुली लगायतका जिल्लामा डढेलो र आगलागीबाट भएको क्षतितर्फ दुःख व्यक्त गर्दै उहाँले सचेतना अपनाउन आम नागरिकमा अनुरोध गर्नुभएको हो। भोजपुरको हतुवागढी गाउँपालिका 7 हिजो भएको आगलागीमा एकै परिवारका 3 बालबालिकाको ज्यान गएको थियो। यसैबीच कालीकोटको खाडाचक्र नगरपालिका 5 दाम्रीको नवदुर्गा सामुदायिक वनमा लागेको आगोमा परि घाइते भएकी 12 हेमन्ती चौलागाईको उपचारका क्रममा ज्यान गएको छ। चौलागाईको उपचारका क्रममा आज दिउँसो प्रदेश अस्पतालमा ज्यान गएको हो। खाडाचक्र 5 ढाड गाउँका नन्दराम र उहाँकी छोरी हेमन्ती अस्ति शुक्रबार आफ्ना बाख्रा आगोले जले नजलेको हेर्न जाने क्रममा आगोले पोलेको थियो।
घाइते बाबुछोरीलाई उपचारका लागि जिल्ला अस्पताल मानमा लगिएको थियो। त्यहाँ उपचार हुन नसकेपछि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला पुर्याएकोमा उपचार सम्भव नभएपछि दुवैजनालाई सुर्खेत लगिएको थियो। हेमन्तीको 70% शरीर जलेको डाक्टरले बताएका छन्। हेमन्तीका बुबा नन्दरामको भने सुर्खेतमै उपचार भइरहेको छ। यसै गरी आगोले जलेर नन्दरामका 43 बाख्रा मरेका छन्। खाडाचक्र नगरपालिकाले घाइते परिवारलाई आजै 3,80,000 रूपियाँ सहयोग गरेको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सुन तस्करी प्रकरणमा जोडिएका माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्ण बहादुर महरालाई कानूनी कार्यवाही शुरू गर्न निर्देशन दिनुभएको छ। प्रहरी महानिरीक्षक वसन्त कुँवर र केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी श्यामलाल गेवालीलाई आज गृह मन्त्रालयमा बोलाएर गृहमन्त्री लामिछानेले छानबिन आयोगको राय सिफारिश अनुसार महरालाई मुद्दा चलाउन र थप अनुसन्धान गरेर कानूनी कार्यवाही गर्न निर्देशन दिनुभएको हो। महराका छोरा राहुल महरा विद्युतीय चुरोट भेप मार्फत भएको सुन तस्करी प्रकरणमा पूर्वपक्षको लागि थुनामा रहेका छन्। तस्करसँग कयौं पटक कृष्णबहादुर महराले पनि टेलिफोनमा कुराकानी गरेको प्रमाण प्रहरीले सुरक्षित राखिएको जनाएको छ। प्रहरीले यसअघि महरासँग बयान समेत लिएको थियो। यसैबीच गृहमन्त्री रवि लामिछानेले बाँसबारी जग्गा प्रकरणमा नेपाली काँग्रेसका सांसद तथा उद्योगपति विनोद चौधरीसँग पनि बयान लिन सीआईबीलाई निर्देशन दिनुभएको छ। गृहमन्त्री लामिछानेले गृह सचिव एक नारायण अर्याल, प्रहरी महानिरीक्षक वसन्त कुँवर र सीआईबीका प्रमुख एआईजी श्यामलाल गेवालीलाई मन्त्रालयमा बोलाएर जग्गा हिनामिनामा जुनसुकै तहका व्यक्ति मुछिए पनि कार्यवाही गर्न निर्देशन दिँदै विनोद चौधरीको पनि बयान लिन र छानबिन गर्न निर्देशन दिनुभएको हो। उपप्रधान एवं गृहमन्त्री लामिछानेले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा सरकारको माताहतमा ल्याउने प्रक्रिया तुरुन्तै शुरू गर्न पनि निर्देशन दिनुभएको छ। काठमाडौँको बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा विनोद चौधरीका भाइ अरूण चौधरी यसअघि नै पक्राउ परेर छुटिसक्नु भएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। नमस्कार काका। आमै काकाले त ढुसी लागेको मकै पो छोडाउनु भएको छ त। आ नानी, अलिअलि ढुसी लागेको मकै खान हुन्न र? हुन्न नि, ढुसी लागेको मकैमा त अफ्लाटोक्सिन या अन्य विष हुन्छ। यस्तो मकै खाएमा कलेजो, मृगौला र फोक्सोको क्यान्सर जस्ता रोग लाग्न सक्छ। यस्तो मकै पशु पन्छीलाई खुवाउँदा दुध, अन्डा र मासु समेत विषाक्त हुन्छ। हो र? त्यति मात्र कहाँ हो र, यस्तो विष त आमाको दुधबाट बच्चामा समेत जान्छ। ओहो, यो त साह्रै खतरनाक पो रहेछ। अब क्यार्ने होला? यसबाट जोगिन मकैको घोगा पुरै खुस्टाले ढाक्ने जातको मकै लगाउने, घाम लागेको दिन पारेर मात्र मकै भित्र्याउने, भाजिसकेपछि 2-4 पटक घाममा सुकाउने, अनि हावा खेल्ने र सुक्खा ठाउँमा भण्डारण गर्नुपर्छ। हुन्छ नानी, अब हामी त्यसै गर्छौँ। र ढुसी लागेको मकै खाँदा पनि खान्नौ, पशुलाई पनि खुवाउनौ। अफ्लाटोक्सिन मानव र पशु स्वास्थ्यको लागि हानिकारक छ। कृषि विभाग, बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर। बिहानको सूर्योदय सँगै काया कैरन, बेलुकीको सूर्यास्त सँगै नेपाल दर्पण। अब उज्यालोका खबर बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म, बिहान 6 बजेदेखि 6:30 बजेसम्म काया कैरन, बेलुकी 6 देखि 6:30 बजेसम्म नेपाल दर्पण, बिहान 9 बजे अनि दिउँसो 12 र 3 बजे नेपाल खबर। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 MHz सँगै देशभरका विभिन्न एफएम रेडियो स्टेशन, उज्यालो अनलाइन, उज्यालोको फेसबुक पेज र भाइबरमा एकसाथ। सीधा कुरा प्रष्ट विचार, उज्यालो रेडियो नेटवर्क। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले 13 थुमको फेदाब गाउँपालिका 1 आगलागी हुँदा कम्तीमा 16 घर जले, डढेलो निभाउन जाँदा ज्यानै जाने खतरा, भौगोलिक अवस्था र हावाको दिशा हेरेर मात्र जान विज्ञको सुझाव, सुन तस्करी प्रकरणमा कृष्णबहादुर महरामाथि कार्यवाही अघि बढाउन र जग्गा हिनामिना प्रकरणमा सांसद तथा उद्योगपति विनोद चौधरीसँग बयान लिन गृहमन्त्री रवि लामिछानेको निर्देशन लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्नुभएको छ। फेवाताल छेउको बाराही घाटमा आज आयोजित समारोहमा प्रधानमन्त्री प्रचण्डले पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्नुभएको हो। त्यसअघि प्रधानमन्त्रीले पर्यटन राजधानीको लोगो सार्वजनिक तथा स्मृति स्तम्भ अनावरण गर्नुभएको थियो। कार्यक्रममा पोखरा पर्यटन परिषदले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानको माग लगायतका विषयमा प्रधानमन्त्री प्रचण्डलाई मागपत्र बुझाएको छ। यस्तै पोखरा जोड्ने मुख्य सड़कहरूको अवस्था निकै खराब रहेकोमा पनि परिषदले ध्यानाकर्षण गराएको छ। परिषदको मागपत्र ग्रहण गर्दै प्रधानमन्त्री प्रचण्डले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यावसायिक उडान गर्न सरकारले सम्बद्ध पक्षसँग पहल तथा समन्वय गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले पोखराको सांस्कृतिक र आर्थिक विकासका लागि कोरला त्रिवेणी नाकालाई प्रभावकारी रूपमा सञ्चालन गर्न नेपाल सरकारले थप पहल तथा समन्वय गर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले पृथ्वी राजमार्गको मुगलिन पोखरा खण्डमा निर्माणाधीन सड़क विस्तारको कामलाई तीव्रता दिन समन्वय तथा अनुगमनलाई प्रभावकारी बनाउने पनि आश्वासन दिनुभएको छ। कार्यक्रममा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले राजधानी घोषणासँगै अल्पकालीन मध्यकालीन र दीर्घकालीन योजनाका साथ तीनै तहका सरकारले काम गर्ने बताउनुभयो। पोखराको पर्यटनमा झण्डै 7 खर्ब रूपियाँ लगानी भएको र पर्यटन राजधानी घोषणाले पर्यटन पूर्वाधार निर्माणमा थप ध्यान पुग्ने अपेक्षा छ। पोखरामा अब व्यापार व्यवसाय राति 1 बजेसम्म सञ्चालन गर्न पाइनेछ। त्यसैगरी केही निश्चित व्यवसाय मापदण्ड पूरा गरेर 24 घण्टा खुल्ला गर्न पाइने कास्कीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले जानकारी दिनुभयो। राष्ट्रिय जनगणना 2078 घर र पारिवारिक अवस्थाको प्रतिवेदनको सारांश प्रतिवेदनले नेपालमा अहिले धेरै परिवारको आफ्नै घर रहेको देखाएको छ। प्रतिवेदन अनुसार 86% परिवार आफ्नै स्वामित्व भएको घरमा बसोबास गरिरहेका छन् भने 12.8% परिवार भाडामा लिएको घरमा बसिरहेका छन्। यस्तै झण्डै 1% परिवार सरकारी वा संस्थागत कार्यालय र अन्य प्रकारको आवासीय एकाइमा रहेका तथ्याङ्कले देखाएको छ। प्रतिवेदन अनुसार शहरी परिवारको ठूलो बहुमत अर्थात 89.5% पक्की घर र झण्डै 8% परिवार अर्धपक्की घरमा बसिरहेका छन्। जनगणनाले 12% परिवारले घर बनाउनको लागि आंशिक वा पूर्ण अनुदान प्राप्त गरेको देखाएको छ। यो सहयोग हिमालय क्षेत्रमा सबैभन्दा धेरै 32.2% छ। तराई क्षेत्रमा सबैभन्दा कम 4% परिवारले मात्रै अनुदानबाट घर बनाएका छन्। यस्तै देशभर एक तले घर 60% भन्दा धेरै, दुई तले घर 29%, तीन तले घर 9% र चार वा त्योभन्दा बढी तले घर 4% रहेको प्रतिवेदनले देखाएको छ। प्रतिवेदन अनुसार 33% परिवारले बसोबास गरिरहेका घरको जग माटोले जडान गरिएको इट्टा ढुङ्गा प्रयोग गरेर बनेका छन्। यस्तै 29.8% घर सिमेन्ट जडित ढुङ्गा इट्टा र झण्डै 22% घरको जग ढलान र पिरर सहितको रहेको छ। झण्डै 52.2% घरको बाहिरी गाह्रो सिमेन्ट जडित इटा ढुङ्गाले बनेका छन्। यस्तै 31% घर माटो जडित इट्टा ढुङ्गा र 11.7% घरको गाह्रोमा बाँस जस्ता परम्परागत सामग्रीको प्रयोग भएको पाइएको छ। घरको छानो अनुसार 80% घरमा ग्याल्भेनाइज्ड जस्ता पाता वा आरसीसी रहेका छन्। नेपाली घरको झण्डै आधा अर्थात 46.2% घरमा माटोको भुइँ प्रचलित रहेको र झण्डै 47.3% घरमा सिमेन्ट र प्लास्टर गरिएको प्रतिवेदनमा उल्लेख छ। सिरेमिक टाइल्सको प्रयोग भने झण्डै 3% घरमा मात्रै सीमित रहेको छ। नेपाल दर्पणमा अब आर्थिक खबर। निर्माण शुरू भएको 18 वर्षमा सिक्टा सिंचाइ आयोजनाको काम बल्ल 40% मात्रै सकिएको छ। आर्थिक वर्ष 2062-63 निर्माण शुरू भएको राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको सिक्टा सिंचाइ आयोजनाले अहिलेसम्म 40.22% मात्रै भौतिक प्रगति हासिल गरेको आयोजना कार्यालयले जनाएको छ। यो आयोजनाबाट बाँकेको 22,000 हेक्टर जमिनमा सिंचाइ सुविधा पुगेको छ। 42,766 हेक्टर जमिनमा सिंचाइका लागि पानी उपलब्ध गराउने लक्ष्यका साथ आर्थिक वर्ष 2062-63 काम शुरू भएको थियो। चालू आर्थिक वर्षको फागुन मसान्तसम्म पश्चिमी मूल नहरतर्फ 17,000 हेक्टर, सिडनिया शाखामा 1,000 हेक्टर र पूर्वी मूल नहरतर्फ 4,000 हेक्टर गरी 22,000 हेक्टर जमिनमा सिंचाइ सुविधा पुगेको सिक्टा सिंचाइ आयोजनाका सूचना अधिकारी डिभिजनल इन्जिनियर सन्देश पौडेलले जानकारी दिनुभयो।
आयोजना शुरू भएदेखि अहिलेसम्म समष्टिगत भौतिक प्रगति 40.22% र वित्तीय प्रगति 39.38% रहेको छ। चालू आर्थिक वर्षमा विनियोजित 75,48,00,000 मध्ये फागुन मसान्तसम्म 30,26,00,000 रूपियाँ मात्रै खर्च भएको छ। बाँकेको राप्ती सोनारी गाउँपालिका 2 अगैयामा राप्ती नदीमा बाँध निर्माण गरी बाँकेको खेतीयोग्य जमिनमा सिंचाई सुविधा पुर्याउन आयोजना निर्माण गरिएको निर्देशक देवराज निरौलाले बताउनुभयो। सिक्टा सिंचाई आयोजना संशोधित गुरू योजना अनुसार आर्थिक वर्ष 2089-90 सम्पन्न गर्ने लक्ष्य रहेको छ। आयोजनाको लागत 52,89,00,000,00 रूपियाँ रहेको छ। हप्ताको पहिलो दिन शेयर बजार आज दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्सी आज 10.62 अङ्कले घटेर 2070.25 बिन्दुमा झरेको छ। आज सबैभन्दा धेरै विन नेपाल लघुवित्तको शेयर झण्डै 8% ओह्रालो लागेको छ। समग्रमा बजार घटेको दिन आज सप्तकोशी विकास बैंकको शेयर 10% र गुराँस लघुवित्तको शेयर 9.5% बढेको छ। आज 84,06,000 कित्ता शेयर 3,38,79,00,000 रुपियाँमा कारोबार भएका छन्। आर्थिक खबरको साथमा नेपाल टेलिकम राष्ट्रको संचार। प्रतिनिधि सभाका सदस्य मन्जु शर्मा अन्सारीको निधन भएको छ। सांसद शर्माको उपचारको क्रममा आज काठमाडौँको सिभिल अस्पतालमा निधन भएको हो। जनता समाजवादी पार्टी जसपाबाट समानुपातिक सांसदमा निर्वाचित सहनाज रहमानको 2079 साल फागुन 13 गते निधन भएपछि रिक्त रहेको ठाउँमा अन्सारी सांसद मनोनित हुनुभएको थियो। यसैबीच प्रतिनिधि सभाको आजको बैठकले उहाँको निधनमा शोक प्रस्ताव पारित गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक भोलि बिहान 11 बजे बस्ने भएको छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान। हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोशिशमा विश्वास गर्छौं। ग्लोबल आईएमई बैंकको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोशिश गर्नेहरू कहिले हार्दैन। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। मेरा छोरा छोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नाग पोखरी काठमाडौँ, फोन नम्बर 44,28,242, 44,28,242। कम वन्स, यु विल सर्टेनली बी बेनिफिटेड। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। काठमाडौँको बसन्तपुरमा आज बिहान होलीको चीर ठड्याइएको छ। होलीको चीर ठड्याइएसँगै आजदेखि देशभर विधिवत रूपमा होली पर्व शुरू भएको छ। फागुन शुक्ल अष्टमीदेखि फागुन शुक्ल पूर्णिमासम्म होली पर्व मनाउने गरिन्छ। फागु अर्थात होली पर्व शुरू भएको जनाउँदिन बसन्तपुरमा चीर ठड्याउने गरिन्छ। बसन्तपुरको गद्दी बैठक दक्षिणतर्फ बिहान 7:45 साइतमा बाजागाजा सहित रंगीचंगी ध्वजा पताकाले सिंगारिएको तीन छत्री होलीको चीर ठड्याइएको हो। यस वर्ष होलीको मुख्य दिन काठमाडौँ उपत्यका सहित पहाड़ी जिल्लामा चैत 11 गते र तराईका जिल्लामा 12 गते मनाइँदैछ।
गुल्मीमा परम्परागत कृषि पेसा अंगाल्दै आएका किसान कफी खेतीमा लागेका छन्। मदानी गाउँपालिका तीन शीर्षनी तोरेटाका किसानले बारीमा मकै र कोदो लगाउन छाडेर कफी खेती शुरू गरेका हुन्। प्रधानमन्त्री तथा कृषि आधुनिकीकरण परियोजनाले किसानलाई व्यावसायिक रूपमा कफी खेती गर्न उत्प्रेरित गरेको हो। परम्परागत खेती लगाउँदा बाँदर बँदेल दुम्सी र चराचुरुङ्गीबाट हैरानी खेप्दै आएकोमा कफी खेती लगाएपछि सहज भएको किसानले बताएका छन्। शीर्षनीका किसानले तीन वर्ष अघि नै तीनधारे कफी उत्पादन कृषक समूह गठन गरेका थिए। समूहमा आबद्ध किसानले 50 देखि 2000 वटासम्म कफीका बोट लगाएका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना गुल्मीकी प्रमुख गंगा कुमारी पोखरेलले व्यावसायिक कफी खेतीको विस्तारको लागि कार्यालयको तर्फबाट बिरूवा मल सिंचाईको साथै छहारीको लागि नेट जाली लगायतका क्षेत्रमा अनुदान उपलब्ध गराउँदै आएको जानकारी दिनुभएको छ। बाँकेमा बाघको आक्रमणबाट आज बिहान एकजनाको ज्यान गएको छ। पूर्व पश्चिम राजमार्गको भालुखोलाको सड़क छेउमा बाघको आक्रमणबाट सल्यानको दारमा घर भएका 71 वर्षीय नगेन्द्र प्रसाद शर्माको ज्यान गएको बाँके राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत मनोज कुमार शाहले जानकारी दिनुभयो। यसैगरी सिन्धुलीमा रूख ढाल्ने क्रममा हाँगाले लागेर कमलामाई नगरपालिका 5 सिलामेका 32 वर्षीय लोकनारायण श्रेष्ठको ज्यान गएको प्रहरीले जनाएको छ। डिभिजन वन कार्यालय महोत्तरीका तत्कालीन डिभिजन वन अधिकृत हेमन्त प्रसाद शाहसहित 24 जना विरूद्ध विशेष अदालत काठमाडौँमा भ्रष्टाचारको मुद्दा दायर भएको छ। वडा अध्यक्ष उपभोक्ता समितिका पदाधिकारी लगायतलाई आज विशेष अदालतमा मुद्दा दर्ता गरिएको अख्तियार दुरूपयोग अनुसन्धान आयोगले जनाएको छ। आरोपितले 11,96,695 रूपियाँ सरकारी सम्पत्ति नोक्सानी पुर्याएको पनि आरोपपत्रमा उल्लेख छ। नेपाल दर्पणमा अब विदेशको खबर। ठूलो ज्वालामुखी विस्फोट भएपछि आइसल्याण्डमा आपतकालीन अवस्थाको घोषणा भएको छ। पछिल्लो 3 महिनामा आपतकाल घोषणा भएको यो चौथो पटक हो। आगाफेल र स्टोरी स्कोकफेलको बीचमा रहेको ज्वालामुखीबाट ठूलो लावा विस्फोट भएको बीबीसीले जनाएको छ। हेलिकप्टरमा प्रभावित क्षेत्रहरूमा उडान गर्नेहरूमध्येका एक विज्ञ म्याग्नस टुमी गुडमुन्डसनले हिजो शनिबारको विस्फोट अहिलेसम्मको सबैभन्दा शक्तिशाली भएको बताउनु भएको छ। आइसल्याण्डको सबैभन्दा लोकप्रिय पर्यटकीय स्थलहरूमध्ये एक ब्लू लगुनबाट मानिसहरूलाई सारिएको छ। लाभाको पोखरी नै जम्मा भएकाले जोखिम बढ़िरहेको खबरमा उल्लेख छ। लाभा बग्दै समुद्रमा पुग्ने सम्भावना छ। यदि लाभा समुद्री पानीसम्म पुगेमा खतरनाक ग्यास र साना विस्फोटहरू हुन सक्ने डर बढ़ेको छ। यस्तै ज्वालामुखी विस्फोट र लाभा बढ़दै गएमा बिजुली टेलिफोन र इन्टरनेट सेवा बन्द हुन सक्ने चिन्ता रहेको बीबीसीले जनाएको छ। आइसल्याण्डमा 33 वटा सक्रिय ज्वालामुखी प्रणालीहरू छन्। अब खेल खबर। 8 संस्करणको राष्ट्रिय महिला तथा पुरूष भलिबल च्याम्पियनशीपमा महिलातर्फ विभागीय क्लब एपीएफ र साबिकको विजेता नेपाल पुलिस क्लबले विजयी शुरूआत गरेका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपाको कवर हलमा आज बिहान भएको महिलातर्फको पहिलो खेलमा एपीएफले मध्य प्रदेशलाई र नेपाल पुलिस क्लबले कर्णाली प्रदेशलाई 3-0 सोझो सेटमा हरायो। पुरूषतर्फ आज भएको खेलमा सुदूरपश्चिम प्रदेशले जाउलाखेल भलिबल क्लबलाई 3-0 सेटमा हराएको छ। यस्तै बुढा नीलकण्ठ भलिबल क्लबले कर्णाली प्रदेशलाई पनि 3-0 सोझो सेटमा हरायो। अर्को खेलमा मणि मुकुन्द भलिबल क्लबले न्यूटन भलिबल क्लबलाई 3-0 सेटमा हराएको छ। अहिले हेल्प नेपाल र कोशी प्रदेशले खेलिरहेका छन्। यही चैतको 10 गतेसम्म हुने प्रतियोगितामा पुरूषतर्फ 13 र महिलातर्फ 7 टोली गरेर 20 टोलीले खेलिरहेका छन्। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले इण्डियन प्रिमियर लीग आईपीएलका सबै खेल भारतमै हुने बताएको छ। भारतमा आम चुनावका कारण विभिन्न रिपोर्टहरूले आईपीएल संयुक्त अरब इमिरेट्स यूएईमा जान सम्भावित सुझाव दिएपछि बीसीसीआईको यस्तो स्पष्टीकरण आएको हो। बीसीसीआईका सचिव जय शाहले आईपीएलका सबै खेल भारतमै हुने बताएका क्रिकेट सम्बन्धी जानकारी दिने साइट क्रिकबजले जनाएको छ। भारतमा आम चुनावका कारण बीसीसीआईले अहिलेसम्म 21 खेलको मात्र तालिका सार्वजनिक गरेको छ। भारतमा आउँदो अप्रेल 19 जून 4 सम्ममा 7 चरणमा गरी आम चुनाव हुँदैछ। आम चुनावको मिति घोषणा भएसँगै बीसीसीआईले छिट्टै बाँकी खेलको तालिका सार्वजनिक गर्न सक्ने खबरमा उल्लेख छ। 17 संस्करणको आईपीएल आउँदो शुक्रबारदेखि शुरू हुँदैछ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
तेह्रथुमको फेदाब गाउँपालिका एकमा आगलागी हुँदा कम्तीमा 16 घर जले। डढेलो निभाउन जाँदा ज्यानै जाने खतरा। भौगोलिक अवस्था र हावाको दिशा हेरेर मात्र जान विज्ञको सुझाव। नेपालमा 86% परिवारसँग आफ्नै स्वामित्वको घर रहेको पाइयो। अनुदान लिएर घर बनाउने 12%, झण्डै 22% घरको जग ढलान र पिलर सहितको। 18 वर्षमा सिक्टा सिंचाई आयोजनाको काम बल्ल 40% मात्रै सकियो। 42,000 हेक्टर क्षेत्रफलमा सिंचाई पुर्याउने लक्ष्य रहेकोमा अहिलेसम्म 22,000 हेक्टरमा सिंचाई सुविधा। ठूलो ज्वालामुखी विस्फोट भएपछि आइसल्याण्डमा आपतकालीन अवस्थाको घोषणा। लाभा बग्दै समुद्रमा पुग्ने सम्भावना। खतरनाक ग्यास उत्पादनको डर। र राष्ट्रिय भलिबलमा आज महिला तर्फ पुलिस र एपीएफ विजयी। आईपीएल क्रिकेटका सबै खेल भारतमै हुने। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि विदा हुन्छौ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। वायु प्रदूषण कम गर्न फोहोरलाई जलाउने नभई पुनः प्रयोगमा जोड गरौं। नमस्कार।